नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। सानो छँदा रमाइलोको लागि साथी भाइहरूसँग खेलकुद गर्नु यो जस्तो स्वस्थ र रमणीय कार्य त अरू केही हुन्थ्यो होला र। तर त्यही रमाइलो खेल खेल्न जाँदै गर्दा बाटोमा कुनै अलौकिक घटना भए त्यो घटना त जोसुकैको पनि दिमागमा सुपर ग्लूले टाँसेको झैँ अवश्य नै टाँसिने गर्दछ। आजको श्रृङ्खलामा त्यस्तै एउटा घटना रहेको छ। आउनुहोस् सुनौ त्रिकोण टेल्सको 179 श्रृङ्खलामा केही सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम पूर्ण तामाङ, म चाहिँ सिक्किमबाट। कुरा यस्तै 11-12 वर्ष अगाडिको हो। त्यो बेला म दिल्लीमा भर्खर काम गर्नको लागि भनी गएको थिएँ र म त्यहाँ एकजना साथीको कोठामा बस्न लागेँ, जोसँग मैले म सिक्किमबाट आउनु अघि नै कुरा मिलाइसकेको थिएँ बस्ने बन्दोबस्तको बारेमा। त्यहाँ चाहिँ त्यो मेरो साथी र 2 जना अरू पनि पहिल्यैदेखि बसिरहेका थिए। त्यही भएर म थपिएपछि त झन् त्यो कोठा अलि सानो जस्तो भएको थियो। 3 हप्तासम्म त जसो तसो मिलाएर म त्यहीँ बसेँ। तर बस्न अत्यन्तै साँघुरो र गाह्रो भइसकेकोले अन्यत्र सर्नु पर्ला भनेर म सोच्दै थिएँ। अब नयाँ अलि ठुलो कोठा हामी सबैजना मिलेर खोज्न थाल्यौँ र पायौँ पनि। हामी जुन गल्लीमा बस्थ्यौँ त्यो गल्लीभन्दा 3-4 गल्ली पर एउटा 4 तल्ले भवन थियो। त्यही भवनको सबैभन्दा माथिल्लो 4औं तल्लामा कोठा मिल्यो। कोठाहरू पनि निकै ठुला फराकिला। त्यो भवनमा भने सबैभन्दा तल्लो तल्लामा भवन मालिकको पसलका सामानहरू राखिएका स्टोर थियो। त्यो भन्दा माथिल्लो दोस्रो र तेस्रो तल्ला भने जहिल्यै पनि तालजा लगाइएका हुन्थे र त्यसको माथिल्लोको 4औं तल्लामा हामी। त्यो हामी बसेको तल्ला पनि 5 वर्षपछि मात्रै खोलिएको रहेछ। त्यही भएर हामी उता सर्ने भनेपछि 2 दिन जति त सरसफाइ नै चलेको थियो। हामी उता सर्यौँ पनि। दिनहरू सामान्य हिसाबले नै चल्दै थिए। सुरुका दिनहरू त रमाइलो भयो। कोचमकोच गरेर बसिरहेको बेला खुल्ला ठाउँमा बस्न पाउँदा रमाइलो लागिरहेको थियो। साथीहरूसँग पनि कोठामा सँगै हुँदा सबैजना हँसी मजाक गरी रमाइलो गरेरै दिन बिताइदिन्थे। एक दिनको कुरा हो, हाम्रो 2 जना साथीहरू काममा थिए। बाँकी हामी 2 जना साथी चाहिँ घरमै टिभी हेर्दै बसिरहेका थियौँ। हाम्रो टिभी कोठाको छेउैमा थियो प्यासेज अनि आउँथ्यो भान्सा कोठा। त्यो भान्सा कोठाबाट कुनै भाँडाकुँडा खसेको जस्तो आवाज आउन थाल्यो। कहिले त कसैले खाना बनाउँदै गरेको जस्तो पनि आवाज आएको जस्तो हुन्थ्यो। मैले पहिलोचोटि त्यो आवाज सुनेको थिएँ त्यो दिन। मलाई अहिले पनि याद छ मलाई कस्तो महसुस भएको थियो भनेर। साह्रै नै अचम्मित भइरहेको थिएँ। त्यो आवाज मैले सुन्ने बित्तिकै रिमोटले टिभीको आवाज सानो बनाइहाले। ध्यान दिएर सुने। फेरि मधुरो आवाजमा भाँडा खसेको जस्तो, खाना पकाएको जस्तो सुनेको झैँ त लाग्यो। तर केही होइन होला भनेर फेरि टिभीको आवाज ठुलो पारिदिए। फेरि बेला बखत ठुलै आवाजमा भान्साबाट ती आवाजहरू सुनिन्थ्यो। टिभीको आवाज जत्रो भान्साबाट आइरहेको आवाज पनि उत्रै। साह्रै नै अचम्म लागिरहेको थियो। मैले मात्रै होइन, म सँगैको अर्को साथीले पनि त्यही सुन्यो। हामीले टिभी हेर्दै गर्दा सधैँ त्यस्तै हुने। त्यो त अलौकिक गतिविधि नै रहेछ भनेर हामी सबैले बुझिहाल्यौँ। तर त्यस्तो खासै केही नभएको हुनाले हामीले त्यसलाई धेरै वास्ता गरेनौँ। त्यो आवाज सबैजनालाई बानी जस्तो नै भइसकेको थियो। एक रातको कुरा हो। त्यस रात भने बत्ती गएकोले हामी 4 साथीहरू अनि नजिकै घर हुनुभएको हामीले चिनिरहेको एकजना दाजु, उहाँको श्रीमती र 2 वर्षको उहाँहरूको नानी पनि सँगै भई शीतल हावामा माथि छतमा हामी सबैजना बसिरहेका थियौँ। हाम्रो तल्लाको मेन डोरबाट सिधै 7 पाइला माथि भर्याङ चढे माथि कौसी आइपुगिन्थ्यो भने 9 पाइला तल ओह्रालो भर्याङ झरे तल्लो तल्लामा पुगिन्थ्यो। हामी सबैजना माथि कौसीमा आनन्दले गफ गर्दै मन्द चलिरहेको हावाको आनन्द लिँदै बसिरहेको बेला
एक्कासी तल भान्सा कोठाबाट 2-3वटा प्लेटहरू फुटेको ठुलो आवाज आयो। माथि कौसीमा बसिरहेका हामी सबैजनाले त्यो आवाज प्रष्टै हाम्रो भान्सा कोठाबाटै आएको भनेर सुनेका थियौँ। त्यही भएर हामी सबैजना बत्ती गएको कारण मोबाइलको टर्च लाइट बाली हतारिँदै के भयो भन्दै सबैजना आत्तिँदै तल हाम्रो फ्ल्याटमा ओर्लियौँ। भान्सामा पुगेर हेर्दा त जसरी राखेका थियौँ त्यस्तै नै थियो। न तल भुइँमा कुनै प्लेटहरू थिए, न छेउछाउमा राखिएका सामानहरू कतै तितरबितर भएका थिएनै। त्यति बेला हामी कहाँ आउनु भएको दाजु र भाउजूको अनुहार हेर्न लायकको थियो। उहाँहरू त डराउन थाल्नुभयो। त्यसपछि हामी साथीहरूले ती दाजु भाउजूलाई हामीले बेला बखत टिभी हेर्दा त्यही भान्सा कोठाबाट निरन्तर आइरहने आवाजको बारेमा पनि सुनायो। अनि त उहाँहरूले हामीलाई त्यस्तो अलौकिक गतिविधि भइरहेको थाहा पाउँदै पनि किन ज्यान धरापमा पारेर बस्नु, यता सकेसम्म नबस्नु भनेर सल्लाह दिनुभयो। भान्सामा त्यसरी प्लेटहरू फुटेको जस्तो चर्को आवाजको त्यो घटनापछि दाजु भाउजूको सल्लाह पनि हामीलाई ठिकै होला जस्तो लाग्यो। त्यही भएर हामीले पनि नयाँ कोठा खोज्न थाल्यौँ। एक दिनको कुरा हो। त्यति बेला हामी 4 साथी भाइहरूको छुट्टी सँगै मिलेको कारण हामी सबैजना रमाइलो गर्दै त्यही 4 तल्ले भवनको हाम्रो कोठामै बसिरहेका थियौँ। अर्को कोठा खोज्न थालेका मात्रै थियौँ, पाइसकेको भने थिएन। मलाई भने अत्यन्तै गर्मी हुन थालेकोले नुहाउनु पर्ला भनेर म बाथरुमभित्र पसेँ। बाथरुमभित्र म नुहाइसकेर झन्डै निस्किन आँटिसकेको मात्रै के थिएँ, भित्र साथीहरूले मलाई कराउँदै त्यो ढोका ढकढकाउने को हो हेर त भन्न थाले। मैले भने ढोका ढकढकाएको केही नसुनेको हुनाले के हावा कुरा गर्छन् केटाहरू भन्दै बाथरुम बाहिर निस्किए। अनि बाहिर रहेको ऐनामा हेर्दै आफ्नो टाउको रुमालले सुकाउन थाले। बाथरुम बाहिरको ऐना चाहिँ मेन डोरको छेउमा थियो। त्यही भएर म मेन डोरको छेउमा नै उभिरहेको थिएँ। म त्यसरी मेन डोर अगाडि रहेको ऐनामा हेर्दै कपाल रुमालले पुछ्दै गरिरहेको बेला मेन डोरमा कसैले ढकढकाएको आवाज सुने। ए साथीहरूले भनेको त हो रहेछ त, अघि न बाथरुममा हुँदा मैले कसरी सुनेनछु भनेर मैले त्यो ढोका ढकढकाएको आवाज आउना साथ ढोका खोलिदिइहालेँ। मलाई यो चाहिँ अहिले पनि याद छ। जसरी बाहिरबाट ढोका ढकढकाइयो त्यसरी नै मैले ढोका खोलिदिएको थिएँ। ढकढकाएको ढोकामा थर्किन पनि बन्द भएको थिएन होला सायद, मैले त्यति छिटो ढोका खोलिदिएको थिएँ। तर बाहिर भने कोही पनि देखिन। महसुस गरे त मात्रै चिसो हावा सट्टै माथि कौसीतिर गएको जस्तो। म त एकदम झस्किहालेँ, किनभने त्यति छिटो कसैले पनि ढोका ढकढकाएर भाग्न सक्दैन थियो। यदि मान्छे नै थियो भने पनि या त तलतिर ओर्लिएको वा माथितिर उक्लिएको आवाज त सुनिन्थ्यो नै। अनि त मेरो मन साह्रै नै चिसो हुन थाल्यो। हतारिँदै ढोकालाई बन्द गरी चुक्कु लगाइदिएँ अनि साथीहरूलाई पनि त्यो सुनाएँ। डर मलाई यति लागिरहेको थियो कि गर्मी लागेर नुहाउन गएको म ढोका चुक्कु लगाएपछि फनक्क फर्की कोठातिर हतारिँदै गई मैले सिरकले घपलक्क ओढेर टाउको पुरै छोपी म त डराउँदै सुतेँ। त्यस्ता घटनाहरू भइरहने भएको कारण साथीहरूले पनि यसले त मजाक गरेको होइन भनेर बुझे। उनीहरू पनि टिभी बन्द गरेर एक अर्कासँग गफ गर्दै बस्दै थिए। भोलिपल्टदेखि सबैजना साथीहरूले काम सकेर एक अर्कालाई पर्खिने निर्णय लियौँ। बाहिर ढाबातिर खाना खाने अनि सँगै रुममा बेलुका आउने अनि सबैजना सजग भई सुत्ने। हामी गर्न पनि त्यस्तै नै गर्न थाल्यौँ। त्यसको एक हप्ता जतिपछि हामीले अर्कोतिर कोठा पायौँ अनि त्यो कोठा तुरुन्तै छोडिहाल्यौँ। पछि हामीले सुनेको त्यो 4 तल्ले भवनभित्र एकजना मान्छे झुन्डिएर मरेको थियो रे। अनि त्यस्तै करेन्ट लागेर पनि अर्को एकजनाको त्यहीँ भित्र मृत्यु भएको थियो रे। बिस्तारै बिस्तारै अलौकिक गतिविधिहरू बढ्दै गरेको त्यो घर, यदि हामी त्यही घरमै बसिरहेको भए सायद अझ भयङ्कर घटनाहरू हामीमाथि घट्ने थियो होला। हिजो आज त म सोच्छु कि धन्न बाँचिएछ, धन्न समयमै त्यहाँबाट निस्किएछ। दोस्रो श्रोता, मेरो नाम अभिषेक थापा मगर। म चाहिँ धापाखेल ललितपुरमा बस्छु।
मेरा साथीहरूसँग घटेको डरलाग्दो घटना आज म सुनाउन गइरहेको छु। केही महिना अगाडिको मात्रै कुरा हो। शुक्रबारको दिन थियो। हाम्रो विद्यालयमा जहिल्यै शुक्रबार आधा दिन मात्रै विद्यालय लाग्थ्यो। बाँकीको आधा दिन चाहिँ हामी साथीहरू भेला भई खेल खेल्थ्यौँ। त्यस दिन पनि हामी साथीहरू भेला भएर घर नगई सिधै फुटबल खेल्न जाने भनेर लाग्यौँ। बारी र रुखै रुख भएको ठाउँ हुँदै हामी गयौँ। बाटोबाट गएको भए ढिलो हुने भएकोले हामी त्यही बारी र रुखै रुखको बाटो भई गयौँ। हामी त्यस्तै 8-9 जना थियौँ। हामी दौडिएर गयौँ। 3 जना साथीहरू भने बिस्तारै विश्राम लिँदै आउँदै थिए। उनीहरू 3 जना भने निकै मिल्ने, त्यही भएर उनीहरू 3 जना सँगै बिस्तारै नै आउँदै थिए। हामी भने चौरमा पुगिसकेका थियौँ। फुटबल खेल्न हामी गएको चौर चाहिँ बालकुमारी चौर थियो। हामी त्यहाँ पुगी चौरमा आउन बाँकी ती 3 जना हाम्रो साथीहरूलाई हामी कुर्दै थियौँ। तर 20 मिनट भयो, साथीहरू त आउँदैनन्। 30 मिनट बित्यो, अझ पनि आउँदैनन् त। उनीहरूको अत्तो पत्तो भएन। त्यही भएर हामी सबै साथीहरू हामी आएकै बाटोबाट उनीहरूलाई खोज्न भनी फर्किन थाल्यौँ। अलि पर ती 3 साथीहरू त टुवा परेर वाल्ल परेर के गर्ने के नगर्ने जस्तो खालको दिमाग भएको झैँ बसिरहेका हामीले देख्यौँ। उनीहरूको अनुहार रातो पिरो भइसकेको थियो। उनीहरूको अनुहारमा डर छरपष्टै देखिरहेको थियो। त्यस्तो अवस्थामा रहेका साथीहरूलाई देखेपछि हामीले कता हराएका, के भयो तिमीहरूलाई भनी प्रश्न गर्यौँ। तर ती 3 साथीहरू केही बोलेनन्। डराएका झैँ यताउता हेर्दै मात्रै थिए। ल जाउँ भनेर हामी सबैजना सँगै फर्किन थाल्यौँ। केही पाइला अघि बढेपछि भने ती 3 जना साथीहरू पालै पिलो बोल्न थाले। हामीले भर्खर के देख्यौँ के यार, एउटा साथीले यसरी बोल्न थाल्यो। ती 3 साथीहरूले भन्न थाले कि उनीहरू 3 जना बिस्तारै आउँदै गर्दा पर 2 जना बुढीहरूलाई देखे रे। अनि ती सेता लुगा लगाएका बुढी महिलाहरूले निकै अप्राकृतिक, अनौठो र भारी आवाजमा ती 3 साथीहरूलाई बोलाउँदै भने रे, बाबु त्यो पर रुखको हाँगा भाँचेर देऊ न, लट्ठी टेक्नै पर्ने भयो, तिमीलाई बरु पैसा पनि दिन्छु। साथीहरू अरू बेला पनि रुख नचढ्ने गरेका त होइनन्, अझ पैसा पनि दिन्छु भन्ने सुनिएको। उसै त बेला बखत रुख चढ्ने, झन पैसा पाइने भन्ने सुनेपछि 2 जना साथीहरू त दङ्ग पर्दै रुखको हाँगा भाँच्न अघि बढ्न लागेका थिए। तर एउटा साथीलाई चाहिँ कता कता डर लाग्न थालेछ। उसलाई लाग्न थालेछ कि यस्तो रुखै रुख भएको एकान्तको ठाउँ, यस्तो ठाउँमा 2 बुढीहरू किन आउँथे र, त्यो पनि निखर सेतो लुगा लगाएका, अनुहार पनि नदेखाई ती 2 बुढीहरू भने भुइँतिरै हेरिरहेका। अनि 2 साथीहरूलाई पनि उसले त्यही भनेछ। अनि उनीहरू पनि एकैछिन त्यो साथीको कुरा सुनेर हो त नि है भन्दै बुढीहरूलाई अरू कसैलाई भन्नुहोस् न है भन्नको लागि पछाडि के फर्किएका थिए। पछाडि त पुरै सुनसान, कोही पनि थिएन। भर्खरै देखिएका ती बुढीहरू उभिएको ठाउँतिर एउटा साथी दगुरेर हेर्न जाँदा पनि वरिपरि कहीँ कतै देखेनछन्। अनि आत्तिएर उनीहरू त्यही रुमल्लिएर यताउता केही गर्न नसकी बसिरहेका रहेछन्। ती 3 साथीहरूले आफूले त्यस्तो देखेका कुरा सुनाएपछि मैले त्यही रुखतिर हेरेको थिएँ, जुन रुखबाट हाँगा भाँचेर लिएर आइदेऊ न भनी ती बुढीहरूले भनेका थिए। त्यो रुख त सुकेर भित्र सबै पटपट फुटिसकेको थियो। एकदमै कमजोर, चिल जस्तो ठुलो चरो हाँगोमा बस्दा नै हाँगा भाँचिएला झैँ त्यस्तो थियो। त्यस्तो रुखमा चढ्न लगाउनु भनेको मृत्युको मुखमा पुर्याउन खोजेको नै थियो। त्यो रुखभन्दा तल अलिक गहिरै खाडल थियो, जहाँ खसे गम्भीर चोट लाग्ने त पक्कै नै थियो। ती साथीहरूमध्ये जो त्यो रुखमा चढ्थ्यो उसको त्यो अन्तिम दिन नै हुने थियो। त्यस शुक्रबारको बाँकी दिन त हामी कसरी रमाइलो गर्न सक्थ्यौँ र। ती 3 साथीहरूले त आफूलाई मार्न खोजेका भूतलाई भेटेपछि उनीहरू त डरले त्रसित मात्रै भइरहे। धेरै दिनसम्म पनि उनीहरूले हरेक राति त्यही 2 बुढीहरूले निरन्तर रुख चढ्यो न, हाँगा भाँचेर देऊ न भनिरहेकै उनीहरूले सपनामा देखेछन्। पछि बल्ल त्यस्तो सपना देख्न छाडेका। त्यसपछिदेखि त्यो रुख उनीहरूले देखे भने वा हामीले नै देख्यौँ भने पनि एक किसिमको डर जागेर आउने गर्छ। ती 2 बुढीहरू
ती भूतहरू त्यसरी मान्छेहरूलाई झुक्काई मार्न पनि खोज्ने रहेछन्। त्यो अलौकिक घटना साथीले भोगे तापनि आफूभन्दा केही पर नै घटेको हुनाले म माथि नै घटेको जस्तो लाग्ने गर्छ।